आज चाहिँ सारा हृदयले निभाउने सन्तानोचित कर्तव्य भन्ने विषय लिएर सँगै वचन अध्ययन गर्नेछौँ। यहाँहरूलाई सारा हृदयले निभाउने सन्तानोचित कर्तव्य भनेको के हो जस्तो लाग्छ? सारा हृदयले निभाउने सन्तानोचित कर्तव्यको बारेमा जान्दै नजानिकन स्वर्गीय पिता माताप्रतिको सन्तानोचित कर्तव्य निभाउनेछु भन्नु चाहिँ अलि उपयुक्त हुँदैन नि, होइन र? हामीले जानेर आराधना गर्नु परे जस्तै जानेर सन्तानोचित कर्तव्य निभाउनुपर्छ। सारा हृदयले निभाउने सन्तानोचित कर्तव्य के हो जस्तो लाग्छ? निश्चय नै धेरै छन्। विश्वासमा हुर्किनु पनि सन्तानोचित कर्तव्य हो, आज्ञाकारी हुनु पनि सन्तानोचित कर्तव्य हो, होइन र? अनि पिता माताले दिनुभएको नियम, व्यवस्था र आज्ञा राम्ररी पालन गर्नु पनि सन्तानोचित कर्तव्य हो। तर आज चाहिँ ती थुप्रै कर्तव्यहरूमध्ये परमेश्वरले किन यो पृथ्वीमा प्रचार भन्ने मिसन दिनुभयो र प्रचार गर्नु कसरी आत्मिक पिता माताप्रतिको सन्तानोचित कर्तव्य हो भन्ने विषयमा सोचिहेरौँ। सारा हृदयले निभाउने सन्तानोचित कर्तव्य प्रचारको बारेमा एकपटक बुझिहेर्ने समय लिनेछौँ। हामी प्रस्थान 20:12 गएर हेरौँ। आफ्ना बुबा र आमालाई आदर गर। अर्को शब्दमा भन्नुपर्दा आफ्नो बुबा आमाप्रतिको सन्तानोचित कर्तव्य निभाऊ भन्ने अर्थ हो नि। हामी एफिसी 6:1 हेरौँ। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, अर्थात् सन्तानोचित कर्तव्य निभाऊ, जो के हो त? प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भनिएको छ। शारीरिक बुबा आमाप्रति कर्तव्यनिष्ठ हुनु पनि एकदम महत्त्वपूर्ण छ। तर हामीले आत्मिक बुबा आमा सम्बन्धी यो विषयलाई बुझ्यौँ भने किन यसलाई पहिलो आज्ञा भन्नुभएको हो भन्ने जान्न सक्नेछौँ। मत्ती 22:34 गएर हेरौँ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र कुन आज्ञा त? प्रथम आज्ञा यही हो। सन्तानोचित कर्तव्य निभाउनुलाई नै परमेश्वरले पहिलो आज्ञा भन्नुभएको थियो। तर मत्ती अध्याय 22 चाहिँ आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले परमेश्वरलाई प्रेम गर्नु नै पहिलो आज्ञा हो भनेर जानकारी दिनुभएको छ। आत्मिक र शारीरिक दुवै रूपमा बुबा आमाप्रतिको सन्तानोचित कर्तव्य निभाउनुलाई अङ्ग्रेजी बाइबलमा ग्रेटेस्ट भनिएको छ। यो भन्दा अझ ठुलो कुरा छैन। परमेश्वरले 10 आज्ञामा पनि आफ्ना बुबा र आमालाई आदर गर भन्ने शिक्षा दिनुभएको छ। मत्ती अध्याय 22 चाहिँ स्वर्गीय बुबा र आमालाई प्रेम गर्नु, तर आधा हृदयले होइन कि सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गर्नु। यो नै सबैभन्दा उत्तम, पहिलो र महान आज्ञा हो भन्नुभएको छ। त्यसो भए परमेश्वर सबैभन्दा खुसी हुनुहुने कुरा के होला? यहाँहरूलाई प्राचीन कर्तव्यनिष्ठ छोराको कथा थाहा छ नि? उनकी आमा एकदमै सिकिस्त बिरामी हुनुभएकोले आज हो कि भोलि भन्ने अवस्था थियो। तर उनकी आमालाई स्ट्रबेरी खान मन लागेछ। छोराले स्याहार गरिरहेको बेला तिनले छोरालाई स्ट्रबेरी खान मन लाग्यो भनिन्। हिजो आज त हरित गृह हुने भएकोले हिउँदमा पनि स्ट्रबेरी पाउन सकिन्छ। तर प्राचीन समयमा हिउँदमा स्ट्रबेरी पाउनु असम्भव थियो। कोरियामा चाहिँ जाडोमा तापक्रम 0 डिग्री भन्दा तल झर्ने भएकोले स्ट्रबेरी हुर्कनै सक्दैन नि, होइन र? तर उनकी आमालाई त्यो खान मन लागेछ। आमाले चाहनु भएको कुरा भएकोले असम्भव भए पनि ऊ गएछ। यो नै के हो त? सन्तानोचित कर्तव्य हो। वास्तवमा त्यो पुरा गरिदिन नसक्ने माग थियो नि, होइन र? आमाले छोरा मलाई स्ट्रबेरी खान मन छ भन्दा
होइन आमा, के कुरा गर्दै हुनुहुन्छ? यस्तो जाडो याममा कहाँ स्ट्रबेरी पाउँछ र? भनेर छोराले भन्न सक्थे, तर उनले त्यसो भनेनन्। उनले आफ्नी आमाको वचनलाई सम्मान गर्थे। त्यसैले स्ट्रबेरी खोज्न उनी बाहिर निस्के र चारैतिर खोजे। पहाड र मैदान सबै ठाउँ घुमे पनि स्ट्रबेरी पाउन सकिन्थ्यो होला र? प्रकृतिको सिद्धान्त अनुसार त्यो असम्भव छ भन्ने उनलाई थाहा थियो। तैपनि आमाको चाहना भएकोले एकचोटि कोसिस गरी हेर्छु भनेर उनले सोचे। छोराको त्यस्तो समर्पण देखेर स्वर्ग समेत प्रभावित हुन पुग्यो र हिउँदको समयमा कुनै पनि हालतमा पाउन नसकिने स्ट्रबेरी उनले पाए। हुन त यो एउटा कथा हो, तर यसमा स्वर्गले पनि हृदयलाई हेर्छ भन्ने कुरा दर्शाइएको छ नि, होइन र? आज यहाँहरू र मलाई पनि परमेश्वरले आफ्नो सारा हृदयले, सारा प्राणले स्वर्गीय पिता र माताको आदर गर भन्नुभएको छ। हामीले यो कार्य आफ्नो सारा हृदयले, सारा प्राणले र सारा समझले गर्नुपर्छ। कसैको स्वभाव अलिक रुखो छ भने पनि आफ्नो रुखो स्वभावलाई हटाएर पिता माताको वचनलाई सम्मान गर्नुपर्छ। अनि पिता माताले भन्नुभएको कुरा असम्भव छ भने पनि त्यो पूरा गर्न खोज्ने दृढ सङ्कल्प देखाउनुपर्छ। त्यसो गरेमा परमेश्वरले सहयोग गरिदिनुहुन्छ। के परमेश्वरको निम्ति कुनै कुरा असम्भव छ र? छैन, सबै सम्भव छ। मानिस भन्ने अस्तित्वलाई मात्र हेर्दा पनि के यो चमत्कार होइन र? हामीहरू सास फेर्छौँ र चलहल गर्छौँ भन्ने कुरा आफैमा एउटा चमत्कार हो। सब थोक सृष्टि गर्नुहुने परमेश्वर हुनुभएकोले हामीले कस्तो मन लिएका छौँ भनी उहाँ हेर्नुहुन्छ र हामीले सही मनस्थिति लिएका छौँ भने सबै कुरा पूरा गरिदिनुहुन्छ। स्ट्रबेरीको सट्टामा हाम्रा स्वर्गीय पिता माताले के भन्नुभएको छ त? हराएका सन्तानहरूलाई बचाऔँ। यो नै पिता माताले चाहनु भएको कुरा हो। म यो कारणले गर्न सक्दिनँ, त्यो कारणले गर्न सक्दिनँ भनेर सोच्नुभन्दा असम्भव परिस्थितिमा पनि बाटो खोज्न कोसिस गर्यौँ भने, मन लगायौँ भने, प्रयत्न गर्यौँ भने को प्रभावित हुनुहुनेछ त? परमेश्वर प्रभावित हुनुहुनेछ। तिनीहरूले आफ्नो सन्तानोचित कर्तव्य निभाउन खोज्दैछन् भनेर उहाँले सोच्नुहुनेछ। तब के खोलिन्छ त? ढोका खोलिन्छ, फल फल्छ अनि असम्भव ठाउँमा पनि बाटो बन्छ। त्यसो भए किन हामीले स्वर्गीय पिता माता प्रतिको सन्तानोचित कर्तव्य निभाउनु पर्छ होला? परमेश्वरले हामी सन्तानहरूबाट कुनै श्रम प्राप्त गर्न यस्तो आज्ञा दिनुभएको होइन। हामीले त्यसो गर्नै पर्ने कारण छ। हामीहरू वास्तवमा कहाँ जिएका थियौँ भनिएको छ? स्वर्गमा जिएका थियौँ। अयुबको इतिहास अनि उपदेशकको पुस्तकमा हेर्दा यो पृथ्वी सृष्टि हुनु अघि नै हामीहरू अस्तित्वमा थियौँ। यो चाहिँ हाम्रो शरीर सम्बन्धी कुरा होइन। हामीले अयुब, हितोपदेश र उपदेशकको पुस्तक मार्फत हाम्रो आत्मा सम्बन्धी कुनै घटना घटेको थियो भन्ने जान्न सक्छौँ। स्वर्गमा महिमासित रहनुपर्ने हामीहरू किन यो पृथ्वीमा आएका हौँ भनिएको छ? हामीहरू वास्तवमा स्वर्गका स्वर्गदूतहरू थियौँ। त्यसो भए किन शरीर धारण गरेर यो पृथ्वीमा सीमित र क्षणिक प्रवासीको जीवन जिउनु परेको होला? हामीहरू यो पृथ्वीमा आउनुको निश्चित कारण छ। लुका अध्याय 19 मार्फत पत्ता लगाई हेरौँ। 10 मा हेरौँ। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। यहाँ मानिसको पुत्रले येशूज्यूलाई जनाएको छ नि। येशूज्यू यो पृथ्वीमा आउनु भएको कारण हराएकालाई खोज्न र बचाउन। यो पृथ्वीमा जिउने सबैले मुक्ति पाउन आवश्यक छ। यो पृथ्वीको जीवनमा नै पूर्णतः सन्तुष्ट हुन सकिने त्यस्तो पूर्ण जीवन कसैलाई पनि दिइएको छैन। येशू ख्रीष्ट यो पृथ्वीमा जिउने मानिसहरूलाई बचाउन आउनु भएको हो भनिएको छ। हामीले प्राप्त गर्ने
यो मुक्ति भन्ने कुरा चाहिँ यो पृथ्वीको जीवनसँग तुलनै गर्न नसकिने बिल्कुलै भिन्न आयाम हो। यो पृथ्वीमा आफूले नचाहे पनि बुढो हुनै पर्छ, नचाहे पनि मृत्यु भन्ने अन्तिम बिसौनीसम्म जानै पर्छ। हामी सबैजना अनन्त खुसियाली, अनन्त हर्ष र अनन्त जीवन प्राप्त गर्न चाहन्छौँ। परमेश्वरले हाम्रो निम्ति यस्ता सबै कुराहरू तयार पार्नु भएको छ। यो कार्यको निम्ति येशूज्यू यो पृथ्वीमा आउनु भएको हो। हराएकाहरूलाई खोजेर स्वर्गतर्फ डोर्याउने त्यो प्रक्रियालाई परमेश्वरले मुक्ति भन्नुभएको छ। त्यसो भए वास्तवमा स्वर्गीय राज्यमा परमेश्वरको साथमा रहेका हामीहरू के कारणले हराउनु परेको होला? हराउनुको कुनै कारण त हुनुपर्छ नि, होइन र? बजारमा अथवा सपिङ मलमा जाँदा आमाले आफ्नो बच्चाको हात कसेर समाउनुहुन्छ र आफ्नो बच्चालाई आमाको हात छोड्नु हुँदैन, अन्त ध्यान दिनु हुँदैन, टाढा जानु हुँदैन है भन्नुहुन्छ। तर बच्चाहरू के गर्छन् त? तिनीहरूले आफूलाई मन पर्ने खेलौना अथवा खान मन लागेको कुनै चिज देखे भने त्यसतर्फ आकर्षित भएर आमाको हात छोड्न पुग्छन्। अनि आमा केही सामान किन्नमा व्यस्त भइरहनु भएको बेला बच्चा टाढा जान्छ र हराउँछ। यसरी बच्चा हराउँदा त्यहाँ कुनै कारण हुन्छ। त्यसो भए स्वर्गमा परमेश्वरको साथमा अनन्त जीवन उपभोग गरेका हामी स्वर्गीय परिवारहरू किन हराएर बिछोडिन पुग्यौं होला? बाइबलमा त्यसको कारण चाहिँ पापले गर्दा हो भनेर स्पष्टसँग वर्णन गरिएको छ नि, होइन र? मत्ती 9:13 हेर्नेछौँ। तर गएर यसको अर्थ के हो? तिमीहरू सिक, म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर कसलाई बोलाउन आए? पापीहरूलाई बोलाउन आए। बोलाउन आए भन्नाले खोज्न आए भन्ने अर्थ हो। ख्रीष्ट यो पृथ्वीमा आउनु भएको कारण चाहिँ पापीहरूलाई खोज्नको निम्ति हो भनिएको छ। त्यसो भए हामीहरू स्वर्गबाट किन हराउनु परेको हो भन्ने कुरा यी दुई पदहरूलाई जोडेर हेर्ने हो भने त्यसको जवाफ पाउन सक्छौँ नि, होइन र? यस्तो बाइबलको शिक्षाले हाम्रो हृदयलाई छुँदा हामीले आफ्नो सारा हृदय, सारा प्राण र सारा समझ स्वर्गीय पिता माताको आदर गर्नमा लगाउन सक्छौँ। यदि हामीले यस्ता विषयहरूलाई ज्ञानको रूपमा मात्र बुझेका छौँ भने सबै कुरा गर्न गाह्रो लाग्नेछ। प्रचार गर्न पनि गाह्रो लाग्नेछ, आराधना गर्न पनि गाह्रो लाग्नेछ, अनि सबै कुरामा बहाना र गनगन उत्पन्न हुनेछ। हामीले सबै कुरा जान्नु पनि महत्त्वपूर्ण त छ, तर महसुस गर्नु झन् महत्त्वपूर्ण छ। महसुस गरेमा सारा हृदयले सन्तानोचित कर्तव्य निभाउन सक्नेछौँ। केही कार्य गर्नु मात्रै महत्त्वपूर्ण होइन, हृदय प्रभावित भएर हृदयको अन्तस्करणदेखि आउने कुरा नै सन्तानोचित कर्तव्य हो। यहाँहरूलाई कर्तव्यनिष्ठ छोरा र कर्तव्यच्युत छोराको कथा थाहा छ नि? कर्तव्यनिष्ठ छोराले कसरी प्रशंसा पाउँदो रहेछ भनी हेर्न कर्तव्यच्युत छोरा उसको घरमा गएछ। उसले त्यहाँ बुबाभन्दा पहिला ऊ ओछ्यानमा पल्टिने अनि बुबाले भन्दा पहिला बुबाको जुत्ता लगाउने गरेको देखेछ। कर्तव्यच्युत छोराको नजरमा त्यो कुनै गाह्रो कुरा जस्तो देखिएन। कर्तव्यनिष्ठ छोराले त्यसरी आफ्नो कर्तव्य निभाएको देख्दा खासै गाह्रो रहेनछ भन्ने सोच्दै कर्तव्यच्युत छोरा पनि घर फर्केपछि बुबाको ओछ्यान मिलाएर आफू पहिला त्यसमा पल्टिएछ, किनभने उसलाई त्यो नै सन्तानोचित कर्तव्य हो भन्ने लागेको थियो। जब बुबा सुत्न कोठामा आउनुभयो, उहाँ क्रोधित हुनुभयो। बुबाभन्दा पहिला सुत्नु त हुँदैन, तर त बुबाको ओछ्यानमा सुत्दैछस्। यस्तो खराब बानी कहाँबाट सिकिस्? कर्तव्यनिष्ठ छोराले चाहिँ त्यसो गर्दा प्रशंसा पाएको थियो, तर कर्तव्यच्युत छोराले भने त्यसो गर्दा गाली खायो। यो त होइन कि क्या हो भन्ने सोच्दै त्यसको भोलिपल्ट बिहान बुबाको जुत्ता लगाएर ऊ यताउता हिँडेछ। बाहिर जानको लागि निस्कँदा बुबाले जुत्ता नै भेट्टाउनु भएनछ। यसो हेर्दा छोराले पो जुत्ता लगाएर हिँडिरहेको छ। तब फेरि क्रोधित हुँदै बुवाले भन्नुभएछ, बुबाको जुत्ता पनि चिन्दैनस्, अझ बुबाको जुत्ता लगाएर हिँड्छस्। कर्तव्यच्युत छोराले जे गरे पनि गाली नै पाएछ।
कर्तव्यनिष्ठ छोरा र कर्तव्यच्युत छोराको कार्य एउटै भए पनि भिन्नता के थियो त? कर्तव्यच्युत छोराले सारा मन लगाएको थिएन। यदि उसले पनि आफ्नो सारा हृदय लगाएर बुबा आमाको निम्ति केही गरेको भए बुबालाई त्यो थाहा हुने थियो। उसले मेरो खुट्टा चिसो नहोस् भनेर जुत्तालाई न्यानो पार्न पहिला जुत्ता लगाएको रहेछ। ओछ्यान मिलाएर पहिला त्यसभित्र पसेको चाहिँ म चिसो ओछ्यानमा पस्दा मेरो स्वास्थ्यलाई असर गर्ला कि भनेर मेरो चिन्ता गरेकोले रहेछ भनेर बुबाले थाहा पाउने थिए। मनबाट गरेको कुरा चाहिँ मनले नै बुझ्छ। त्यसैले उस्तै कार्य गरेको भए पनि एकजना कर्तव्यनिष्ठ छोरा कहलियो तर अर्को चाहिँ कर्तव्यच्युत छोरा कहलियो। सारा मन लगाएको छ कि छैन भन्ने कुराको भिन्नता हो। हामीले स्वर्गमा गरेको पाप कति ठुलो र जघन्य थियो भन्ने कुरा रोमी 6:23 हेर्ने हो भने त्यसको उत्तर सजिलै पाउन सक्छौं। 23 हेरौं। किनकि पापको ज्याला के हो त? मृत्यु हो। हामीले स्वर्गमा गरेको पापको ज्याला के हो भनिएको छ त? मृत्यु। यसलाई कानुनी भाषामा भन्नुपर्दा पापको ज्याला चाहिँ मृत्युदण्ड हो भन्न सकिन्छ। मृत्युदण्ड भोग्नुपर्ने त्यस्तो पाप गरेकाले हामीहरू यो पृथ्वीमा धपाइएका हौं। हामीहरू जघन्य पाप गरेका स्वर्गका पापीहरू हौं। यस्ता पापीहरूको पाप हटाउन कसले हाम्रो सट्टामा मृत्यु भोगिदिनु भयो त? स्वर्गीय पिताले भोगिदिनु भयो। अनि पुरानो करारको 1500 वर्षको लामो समयसम्म परमेश्वरले देखाइदिनु भएको विषयलाई हेर्दा हामी सन्तानहरूको निम्ति स्वर्गीय माता स्वयं पाप बलिको रूपमा बलिदान हुनुभएको बुझ्न सक्छौं नि, होइन र? यस्ता विगतका इतिहासहरूलाई हेर्दा हामीले गरेको पाप चाहिँ सानोतिनो र साधारण पाप होइन कि अक्षम्य र एकदमै जघन्य पाप थियो भन्ने जान्न सकिन्छ। यो नै हाम्रो अतीत हो। हामीले यस्तो पाप गरे पनि परमेश्वरले हामीलाई घृणा गर्नु भएन र निकाल्नु भएन। उल्टै हामीलाई बचाउन हामी सन्तानहरूको सट्टामा आफ्नो महान र पवित्र देह क्रुसमा बलिदान गर्नुभयो। त्यसै कारण परमेश्वरले तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो भन्नुभएको हो। परमेश्वर चाहिँ हाम्रो आत्माका पिता माता हुनुहुन्छ। 2 कोरिन्थी अध्याय 6 हेर्ने हो भने म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्नुभएको छ। अनि गलाती अध्याय 4 हाम्री आमा हुनुहुन्छ भनिएको छ। हाम्रा पिता माता हुनुहुन्छ र हामीहरू उहाँका छोराछोरीहरू हौं। त्यसैले बुबा आमा र सन्तानको सम्बन्ध हो। अनि सन्तानहरूले आफ्नो बुबा आमा प्रतिको कर्तव्य निभाउनु पर्ने कुरा पनि बाइबलमा सिकाइएको छ। हामीले त्यति ठुलो र जघन्य पाप गरेको भए पनि परमेश्वरले हामीलाई त्याग्नु भएन। हामीहरू पापी छँदा नै परमेश्वरले हाम्रो निम्ति क्रुसको भारी बोकिदिनु भयो। अनि हामीहरू मर्नुपर्ने ठाउँमा परमेश्वरले मृत्यु भोगिदिनु भयो भनिएको छ। यस्ता कुराहरूलाई समग्रमा हेर्दा हामी आत्मिक सन्तानहरूले किन सारा हृदयले सन्तानोचित कर्तव्य निभाउनु पर्छ भन्ने कुरा बुझ्न सक्छौं। यस्ता कुराहरूलाई लगातार बिर्सन पुग्दा शैतानले दिने दृष्टि हामीमा पलाउँछ। घमण्ड र अहंकार उत्पन्न हुन्छ अनि उच्च हुन खोज्ने सोचाइ आउँछ। हामीसँग गर्व गर्न लायकको कुरा केही पनि छैन। आफ्नो ज्ञान, साहस र धन सम्पत्ति जस्ता कुराहरूमा पनि गर्व गर्न आवश्यक छैन। केवल हाम्रो मुक्तिको निम्ति महान बलिदान र प्रेम गर्नुभएका स्वर्गीय पिता मातामा हामीले गर्व गर्नुपर्छ। यो नै हाम्रो सट्टामा बलिदान गर्नुभएका स्वर्गीय पिता माता विरुद्ध हामीले गरेको पाप क्षमा पाउने तरिका मध्ये एउटा हो भनी म विश्वास गर्दछु। क्षमा हुनै नसक्ने पाप गरेका अस्तित्व नै हामीहरू भएकाले यदि हामीहरू आफूमा पाप छैन भन्छौं भने हामीहरू कस्तो मानिस हुन्छौं भनिएको छ। 1 यूहन्ना 1:7 हेर्ने हो भने
तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई के दिन्छौँ त? धोका दिन्छौँ। यसकारण हामीहरू घरिघरि प्रभु म पापी हुँ भन्ने गर्छौँ। 8मा फेरि हेरौँ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई के तुल्याउँछौँ त? झुटा तुल्याउँछौँ। परमेश्वरले हामीहरू पापी हौँ भन्ने कुरा थाहा दिनुभई चाँडो पश्चाताप गरेर मुक्ति पाओ भन्नुभएको छ। यदि हामी मैले त पाप गरेको छैन भन्छौँ भने हामीले पाप गरेका छौँ भनेर शिक्षा दिनुहुने परमेश्वरलाई हामी झुटा तुल्याउन पुग्छौँ। हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। हामीहरू स्वर्गका पापीहरू हौँ, पाप गरेको छैन भनेर इन्कार गर्न नसक्ने पापीहरू हौँ। परमेश्वरमा झुट भन्ने छैन। परमेश्वर झुटो बोल्नुहुने व्यक्ति हुनुहुन्न। परमेश्वरले सधैँ हामीलाई सही सत्यता सिकाउनु हुँदै सत्य कुरा सुनाउनुहुन्छ र हामी सत्य मार्गमा हिँडेको चाहनुहुन्छ। उहाँहरू हाम्रा अनन्तका परमेश्वर पिता र माता हुनुहुन्छ नि, होइन र? हामीहरू स्वर्गमा मृत्युवरण गर्नुपर्ने पाप गरेर तल यस पृथ्वीमा आएकाले हामीले ती पापहरू क्षमा पाउनुपर्छ। ती पापहरू क्षमा नभएसम्म हामीहरू आफ्नो अनन्तको स्वर्गीय घर फर्कन सक्दैनौँ। यसको निम्ति को यो पृथ्वीमा आउनुभयो त? स्वर्गीय पिता आउनुभयो, स्वर्गीय माता आउनुभयो। हाम्रा पापहरू क्षमा गरिदिन सजिलो थियो होला त? त्यो यति पीडादायी थियो कि परमेश्वरले हुन सक्छ भने यो कचौरा मबाट हटोस् समेत भन्नुभयो। त्यो एकदमै पीडादायी प्रक्रिया भए पनि हाम्रो निम्ति उहाँले त्यो बोकिदिनुभयो। आफ्ना पिता मातालाई त्यस्तो दुर्दशामा पुर्याउने पापी हामीहरू नै हौँ। हामीले स्वर्गका आत्मिक सिद्धान्तहरू नबुझ्ने भएकाले कट्टुसहरूले आफ्नो उचाइ दाँजेर को अग्लो छ भने जस्तै यस संसारमा को ठुलो र उत्तम छ भनेर हेर्न खोज्ने त्यस्तो अहङ्कारी बन्न पुग्छौँ। मैले अरूबाट राम्रो सेवा पाउनुपर्छ, तिमीले चाहिँ कम सेवा पाए पनि हुन्छ भनेर हामीले यसरी सोच्नु हुँदैन। यसकारण स्वर्गीय माता पनि हामी सन्तानहरू एकताबद्ध हुँदा सबैभन्दा खुसी मान्नुहुन्छ। हामीले आफूलाई मात्र खुसी पार्न खोज्यौँ भने एकताबद्ध हुन सक्दैनौँ। आफूलाई मनपर्ने काम मात्र गर्न खोज्यौँ भने एकताबद्ध हुन सक्छौँ होला त? हामी प्रत्येकले आफ्नो खुसी मात्र खोज्यौँ भने हामी कहिल्यै एकताबद्ध हुन सक्दैनौँ। एकजनाले चाहिँ त्याग गर्नुपर्छ। अब्राहमले तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। पहिला तिमी सबै रोज, बाँकी रहेको म रोज्नेछु भनेका थिए। तब अन्त्यमा अब्राहमका दासहरू र लोतका दासहरू बीच शान्ति छायो। त्यस अघि चाहिँ कस्तो थियो त? लोतका दासहरू र अब्राहमका दासहरू सधैँ झगडा गरिरहन्थे। ती सबैले कुनै राम्रो कुरा पाउन खोज्दा आपसमा झगडा मात्र गर्थे। उनीहरूले आफूले पाउन चाहेको ओहदा र जान चाहेको ठाउँको विषयमा मात्र सोचेकाले त्यसो भएको थियो। तर अब्राहमले उनीहरू बीच एकता हुनुपर्छ भन्ने सोचेकाले बलिदान गरे। उनी काका भएकाले पहिला आफूले नै सबै कुरा लिन सक्थे। तर उनले आफ्ना भतिजालाई यसो भने, पहिला तिमी गर, तिमीले असल कुरा रोज्यौ भने बाँकी रहेको म लिनेछु। तिमीले नरुचाएको कुरा चाहिँ म लिनेछु। आफूले चाहेको कुरा तिमी लिन सक्छौ। सदोम र गमोरा उर्वरा र असल बेसी जस्तो देखिएकोले लोतले त्यो क्षेत्र रोजे। त्यो बेसी रोज्यो भने आफ्नो जीवन कठिन हुँदैन होला भन्ने सोचेर उनले त्यो क्षेत्र रोजेका थिए।
अनि अब्राहमले चाहिँ ठिक विपरीतको क्षेत्र रोजे। तर लोतले रोजेको सदोम र गमोरा अन्त्यमा के भयो त? परमेश्वरबाट आगोको इन्साफ पाउने त्यस्तो दुःखद क्षेत्र बन्न पुग्यो नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, विगतमा घटेका घटनाहरूलाई सोच्दै हामीले आफूलाई फर्केर हेर्नुपर्छ। म पापी हुँ भनेर सोच्यौं मात्र भने पनि हामीमा गुनासोहरू रहन सक्छ होला त? हामीले मुक्ति पाएकोमा मात्र पनि परमेश्वरलाई सदा धन्यवाद चढाउँदै परमेश्वरप्रतिको सन्तानोचित कर्तव्य सारा हृदयले निभाउनुपर्छ, होइन र? त्यसैले उस्तै कार्य गरे तापनि कर्तव्यच्युत छोराले चाहिँ गाली मात्र खायो। यसकारण आज सारा हृदयले पिता माताप्रतिको सन्तानोचित कर्तव्य निभाउने हामीहरू सबैजना हुऔं। हामीहरू अनन्त मृत्यु भोग्नुपर्ने स्वर्गको पाप बोकेर जिइरहेका थियौं। परमेश्वर स्वयंले मृत्यु भोग्नु भएर आफैलाई बलिदान नगर्नु भएसम्म पाप क्षमा जस्तो असल कुरा हामीलाई कदापि दिन नसकिने भएकोले अब्राहमले जस्तै पहिला हामीलाई असल कुरा दिनको निम्ति परमेश्वरले आफूले नरुचाउनु भएको जीवन रोज्नुभयो। हामीले आफ्ना पिता मातालाई मृत्युमा पुर्यायौं, क्रुसमा पुर्यायौं, बाधा र निन्दा पाउने गरायौं। तापनि हामीहरू उच्च पद, अझ राम्रो अवस्था र असल वातावरण खोज्छौं भने हामीहरू कर्तव्यच्युत छोराले जस्तै नयाँ करारको सत्यतालाई सिको मात्र गरिरहेका छौं, तर हृदयदेखि सिक्न सकिरहेका छैनौं भन्ने कुरा हो। एफिसी 1:7 उल्लेखित वचन हेरौं। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार के पाउँछौं त? हाम्रा पापको क्षमा पाउँछौं, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। त्यो रगत के हो त? अर्को शब्दमा भन्ने हो भने उहाँको मृत्यु, बलिदान र कष्ट हो। यो द्वारा अन्त्यमा प्राप्त हुने कुरा नै हाम्रो पाप क्षमा थियो। यसकारण हामीले किन सन्तानोचित कर्तव्य निभाउनु पर्छ अनि किन त्यो नै प्रचार हो भन्ने जान्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, प्रचार गर्न सजिलो छ त? अरू कसैले भन्दा पनि धेरै प्रचार गरेका प्रेरित पावलले प्रसव पीडा बिना कदापि फल फल्न सक्दैन भनेका थिए। प्रचार गर्न त्यतिसम्म गाह्रो छ। हामीले किन प्रचार गर्नुपर्छ भन्ने कुरालाई पूर्णतया बुझ्यौं भने हिउँदमा पनि स्ट्रबेरी खोज्न गएका कर्तव्यनिष्ठ छोराको मन हामीले लिन सक्नेछौं। हामीले त्यो मन लिँदा कुनै बाटो नभएको ठाउँमा पनि परमेश्वरले बाटो खोलिदिनुहुन्छ, अवरोध पुर्याउने पर्खाललाई ढालिदिनुहुन्छ अनि ढोका नभएको ठाउँमा पनि ढोका बनाइदिनुहुन्छ। हामीले कसैको सिको गर्नको निम्ति मात्र नभएर पितामाताको सम्मानको निम्ति सारा हृदयले प्रचार गर्यौं भने सबै किसिमका अवरोधहरूलाई परमेश्वरले तहस नहस पारिदिनुहुनेछ। परमेश्वरले यरिहो सहर नष्ट हुने गराउनुभयो, लाल समुद्रमा पनि बाटो खोलिदिनुभयो। इस्राएलीहरूले खानेकुरा कतै पनि पाउन नसकेको उजाड स्थानमा आफूले चाहेको खानेकुरा र मासु खान पाएका थिए। अनि रत्तीभर पनि पानी नभएको निर्जन ठाउँको चट्टानबाट पानी निस्किएको थियो। हामीले सारा हृदयले प्रचार गरेर सन्तानोचित कर्तव्य निभाएमा मात्र यस्ता सबै कार्यहरू सम्भव हुन्छ। आज सारा हृदयले सन्तानोचित कर्तव्य निभाउनु भनेको नै प्रचार गर्नु हो भनेर अध्ययन गर्यौं। हाम्रा स्वर्गीय पिताले आफ्नो बलिदानद्वारा नयाँ करार निस्तार चाडको सत्यता खडा गरिदिनु भई हामीलाई रोटी र दाखमद्दमा सहभागी हुने अनुमति दिनुभयो अनि हामीले गुमाएको स्वर्ग राज्य फर्कन सक्ने महिमित मार्ग खोलिदिनुभयो। स्वर्गीय पितामाता सबैभन्दा खुसी हुनुहुने कुरा के होला? उहाँहरूले सबैभन्दा चाहनुहुने कुरा के होला? लुका अध्याय 15ले यसको उत्तर दिएको छ नि, होइन र? म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 49 धार्मिक जनहरूका लागि भन्दा के गर्ने त? पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी के हुनेछ त? आनन्द हुनेछ। अझ बढी आनन्द हुनेछ भन्नुको अर्थ के हो? अझ बढी खुसी हुनुहुन्छ भन्ने अर्थ होइन र? स्वर्गका 49 धार्मिक जनहरू यो थोरै संख्या होइन। तर हामीले पापी एकजनालाई पश्चाताप गराएर स्वर्गमा फर्कने गरायौं भने स्वर्गमा उत्सव हुनेछ, भोज हुनेछ र ठूलो आनन्द हुनेछ। तापनि यदि हामीले सारा हृदयले प्रचार गरेनौं भने
कहिलेकहीँ समयभन्दा अघि नै फलहरू झर्छन्। सबै फलहरू परमेश्वरले दिनुहुन्छ। बगैँचामा हुने विभिन्न किसिमका फलहरू सबै कसले दिनुहुन्छ त? परमेश्वरले बनाउनु भएको हो। यो जस्तै आत्मिक फल पनि कसले बनाउनुहुन्छ त? परमेश्वरले हामीलाई हेर्नु भएर तिमीलाई चाहिँ स्याउ भन्दा अझ गुलियो फल दिनेछु भन्नुहुन्छ। परमेश्वरले हाम्रो समर्पण हेर्नु भएर त्यससँग सुहाउने फल दिनुहुन्छ। परमेश्वरले प्रचार गर्न नसक्नु भएकोले हामीलाई प्रचार गर भन्नुभएको होइन नि। पाप क्षमाको अनुग्रहप्रति को अझ बढी धन्यवादी छ? कसले परमेश्वरको इच्छालाई सही तरिकाले बुझिरहेको छ भनेर परमेश्वरले हेरिरहनु भएको छ। हामीले स्वर्गीय पिता माताको विरुद्धमा गरेको विद्रोहको पाप चाहिँ क्षमा पाउनै नसकिने पाप हो। तर हाम्रा पिता माताले विद्रोही हामी पापीहरूको निम्ति आफ्नो प्राण समेत त्याग्नु भएर सृष्टिका थोकहरूबाट गिल्ला, खिसी र तिरस्कार पाउनुभयो। यो पृथ्वीसम्म आउनु भएर त्यसो गर्नुपर्ने कुनै कारण नै थिएन नि, होइन र? यदि हामीप्रति कुनै चासो नराख्नु भएको भए उहाँहरूले स्वर्गमा सदा सर्वदा महिमा प्राप्त गर्नुहुन्थ्यो। किन परमेश्वर यो पृथ्वीमा शरीर धारण गरेर आउनु भई त्यसरी दुःख भोग्नु हुँदै कष्टपूर्ण मानव जीवनको बाटोमा हिँड्नु भएको होला? मानिसको लुगा लगाउनु भएको कुरा आफैमा कष्ट हो। यो एउटै कुराको निम्ति पनि हामीले पिता मातालाई केही भन्न सक्दैनौँ। मुक्तिको अनुग्रहलाई मात्र सोच्दा पनि हामीले अझ माग्ने कुरा केही छैन। अब हाम्रा पिता माताले संसारका मानिसहरूबाट महिमा र सम्मान पाउनुहुने गरी हामीले राम्रो व्यवहार पनि गर्नुपर्छ र वरिपरिका मानिसहरूको निम्ति एक उदाहरणीय जीवन जिउनुपर्छ। सधैँ पिता माताको महिमा गर्न सक्ने गरी सारा हृदयले सन्तानोचित कर्तव्य निभाउँदै यो सुसमाचार पूरा गर्ने हामी सबै सियोनका परिवारहरू हुनुपर्छ। यसैया 60:1 हेरौँ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा के भनिएको छ? आउनेछन्, सबै आउनेछन् भनिएको छ। सारा हृदयदेखिको सन्तानोचित कर्तव्य अर्थात् प्रचार गर्दा यस्तो प्रतिफल आउँछ। 4को वचनमा हेर्ने हो भने, तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। उज्जवल हुनेछस् भन्नाले खुसी लुकाउनै नसक्ने गरी मुहार चम्कनेछ भन्ने अर्थ हो। 21मा हेरौँ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव के गर्न? प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। हामीले आफू पापी हुँ भन्ने यथार्थतालाई महसुस गरेर सारा हृदयले सन्तानोचित कर्तव्य निभाउँदा अनि स्वर्गीय पिता माताको त्यो अनुग्रहलाई सही तरिकाले महसुस गरेर परमेश्वरको महिमा गर्दा के हुने रहेछ? एकचोटि हेरौँ 22मा। तिमीहरूमध्ये थोरै चाहिँ के हुनेछ? 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। कसैले राम्रो प्रवचन गरेकोले धेरै सन्तानहरू आउने अथवा कसैले राम्ररी वचन सिकाएकोले आउने होइन। सही महसुस लिएर परमेश्वरप्रतिको सन्तानोचित कर्तव्य सारा हृदयले निभाउने मानिस त्यहाँ भएकाले त्यस्तो राम्रो परिणाम आउने हो। तिमीहरूमध्ये थोरै चाहिँ 1000 हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु। परमेश्वरले यी सबै कार्य चाँडै पूरा गर्नेछु भन्नुभएको छ। परमेश्वरको महिमा प्रकट हुँदा परमेश्वरले हामीलाई फल फलाउन सक्ने गराउनुहुन्छ। सारा हृदयले प्रचार गर्यौं भने परमेश्वरले यस अन्तिम सुसमाचारलाई आश्चर्यजनक रूपले पूरा गरिदिनुहुनेछ। त्यसरी विश्वास गर्दै यो प्रचार कार्य सन्तानोचित कर्तव्यको भाव लिएर सुरु गरौँ। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।